हेलो ट्रेडर्स, स्वागत छ फ्रमटेक नेपाल युट्युब च्यानलमा। म एउटा भिडियो बनाउन गइरहेको छु अनि यो चाहिँ हेर्नुहोस् आज के हुँदो रहेछ। स्पेसली अस्तिदेखि लस भइरहेको छ अनि यदि अस्ति दुईवटा विन भएको थियो, एउटा लस भएको थियो लास्टमा। अनि यसपालि अलिकति एक्युरेसी मा अलिकति कमजोरी भइरहेको छ। मैले थुप्रो 2-4 महिना ग्याप गरेँ, त्यो कारणले अलिकति एक्युरेसीमा कम्ती भइरहेछ। अब 1 महिना जति चाहिँ प्र्याक्टिस गर्न टाइम लाग्दैन जस्तो छ, तर पनि ठिकै छ यो वेल। अनि फेरि पनि म मेरो फर्ममा आउनेछु, मेरो प्राइस एक्सन जो ट्रेडिङ स्ट्राटेजी छ त्यसलाई म इम्प्लिमेन्ट गर्नेछु, जो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अनि साथीहरूले चाहिँ कमेन्ट बक्समा यो फेक हो कि स्क्याम हो कि जस्ट के हो भनेर भन्दै थियो। अब तपाईँहरूले यसमा काम गरेपछि तपाईँले थाहा पाउनुहुन्छ स्क्याम हो भने। यहाँनिर एक ट्रेड म हाल्न कोसिस गर्नेछु। यहाँनिर मैले किन हाल्ने भने ट्रेन्ड लाइन पनि छ अनि यहाँनिर मर्निङ स्टार बनेको छ अनि ट्रेन्ड पनि अप्पर लाइनतिर गइरहेको छ। त्यही हिसाबले गर्दाखेरि चाहिँ अनि मैले यो हानेको छु। तर यो लस पनि हुन सक्ने सम्भावना किन छ भनेदेखि चाहिँ मर्निङ स्टारको की लेभललाई यसले टच गरेको छैन, यसले रिटेस्ट गरेको छैन। त्यो भएको कारण यो लस पनि हुनसक्छ। रिटेस्ट गर्ने माथिबाट रिजेक्सन आएको छ, जो माथिको लेभलदेखि होदेखि रिजेक्सन आएको छ, यसकारण यो लस हुने सम्भावना छ। अनि साथीहरू यसरी अप्पर जटमा ट्रेड नगर्नु होला, अलिकति हेर्नु होला मार्केट स्ट्रक्चर के कस्तो छ। भए पनि अप्पर डाइरेक्सनमै भए तापनि मर्निङ स्टार उकालो जाने मार्केट भए तापनि, तर के हुन्छ भनेदेखि चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि मर्निङ स्टारको किल लेभललाई यसले रिटेस्ट गरेको छैन। त्यो रिटेस्ट अहिले तुरुन्तै अघि योभन्दा अगाडि रिटेस्ट गरेर माथि जानु हो भने त यसरी यो अब चाहिँ रिटेस्ट गर्यो नि त होइन। अब यहाँदेखि चाहिँ बाउन्स ब्याक भएको भए यो विन हुने चान्स थियो। अब 2 मिनट चाहिँ यति छ, यो यसरी लस भएको छ। हुन्छ, म $2 सेट गर्नेछु अनि फेरि $2 म ट्रेड गर्नेछु। यहाँदेखि के हुन्छ हेरौँ। अनि साथीहरूले चाहिँ अनि भन्दै थियो कि जस्ट स्क्याम हो कि भनेर भन्दै थियो। ओके, यहाँनिर एक ट्रेड हानौँ। यो चाहिँ अलिकति मिस्टेक भएको छ। ओके, अलिकति मिस्टेक भएको छ। मैले यहाँनिर चाहिँ किन हानेको भनेदेखि अलिकति ट्रेन्ड लाइन तल राख्नुपर्ने थियो, ट्रेन्ड लाइन अलिकति मुनि बसेको छ। अनि त्यहाँदेखि चाहिँ किन हानेको हो भनेदेखि यहाँनिर म चाहिँ यो इङ्गल्फिङ क्यान्डललाई चाहिँ अलिकति रिटेस्ट गरोस् भन्ने हिसाबले मैले यहाँनिर यसलाई ट्रेड गरेको थिएँ। अनि 35 सेकेन्ड छ अनि यहाँदेखि बाउन्स ब्याक भएको खण्डमा यो सपोर्ट पनि रहेको छ। यसलाई बाउन्स ब्याक भएको खण्डमा यो फेरि पनि ग्रिनमा कन्भर्ट हुने सम्भावना देखेको छु, तर यहाँदेखि बाउन्स ब्याक हुनुपर्ने हो। अनि ओके, यहाँनिर तपाईँ देख्न सक्नुहुन्थ्यो उसलाई रिटेस्ट पनि गरेको थियो। एउटा मर्निङ स्टार थियो त्यसको छेउमा, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसलाई रिटेस्ट पनि गर्नु सक्ने थियो, तर रिटेस्ट नगरेको कारणले गर्दाखेरि यहाँनिर त्यो कारणले गर्दाखेरि यो लसमा गइसकेको छ। ओके, आज 2 ट्रेड लस, आज म यहीँ राख्न चाहन्छु ट्रेड। अनि यस्तै हुन्छ, अलिकति कोही बेला मार्केटले आफूले भनेअनुसार चल्दैन। 2 ट्रेड लस, $3 लस भएको छ। यो चाहिँ म्याक्सिमम पनि धेरै इक्विटीको लस हो, त्यो भएको कारणले तपाईँले यसरी ट्रेड नगर्नु होला भन्दै आजलाई यहाँ राख्न चाहन्छु।